सिंहदरबारमा आगो लगाइदिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको धम्की। याद राख चोर सरकार भन्दै फेसबुकमा लेखे स्टाटस। केन्द्र सरकारलाई किन चोर सरकार भने बालेनले सिंहदरबारमा किन आगो लगाइदिने धम्की दिए, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नेकपा माओवादी केन्द्रले सुरु गर्यो जनतासँग माओवादी अभियान। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा उद्घाटन। जनतासँग माओवादी कार्यक्रमको पहिलो दिन नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जनताले गरे सुरुङ मार्गबाट पीडित भएको गुनासो। एक साताभित्र समस्याको समाधानको उपायसहित आफूलाई रिपोर्ट दिन सुरुङ मार्गका आयोजना प्रमुखलाई फोनबाटै प्रधानमन्त्री प्रचण्डले दिए निर्देशन। माओवादी केन्द्रको राजनीतिक एजेन्डाको बलमा पछिल्लो पटक पनि म प्रधानमन्त्री भए भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर इतिहासले नै सम्झिने गरी साहसिक र जनपक्षीय कामहरू अगाडि बढाएको धारणा। नेकपा एमाले आफै समाप्त भएर जाने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको दाबी। नेकपा यसलाई समाप्त पार्ने घोषणा गरिरहेको एमाले आफै सोतर भइरहेको र हावा खाइरहेको जिकिर। नेकपा एमाले बाहेक 10 पार्टीहरू मिले पनि देश चलाउन नसक्ने पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। हाम्रो स्वाभिमानमा छिमेकीले चिन्ता गर्नु पर्दैन भन्दै ओलीको भनाई। लुम्बिनी प्रदेशको नेतृत्व सहमतिबाट टुङ्गो लगाउन अध्यक्ष ओलीले दिए निर्देशन। प्रचण्डलाई विष्णु पौडेलको जवाफ। एमालेको भविष्यवाणी गर्ने अधिकार अरूलाई छैन। पार्टीको नेतृत्व केपी ओली बाहेक अरूबाट हुन नसक्ने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको दाबी। गुटबन्दीबारे शंकर पोखरेलको प्रष्टीकरण। यी हल्लाहरू हुन् विष्णु पौडेल र म मिलेर एमाले बलियो बनाएका छौं। एमालेलाई कमजोर बनाउन सत्तारूढ दलले विदेशी शक्तिको आडमा मोर्चाबन्दी बनाएको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको टिप्पणी। नेकपा एमालेमा गुट बनाउने छुट कसैलाई नरहेको सचिव गोकर्ण विष्टको चेतावनी। लुम्बिनी एमालेको लाल किल्ला हो, कसैले कमजोर बनाउन सक्दैन भन्दै सचिव पद्मा अर्यालको धारणा। संसारले बुझोस् राष्ट्रिय अखण्डता र सार्वभौमिकताको सवालमा सिङ्गो देश एक ठाउँमा छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। एमसीसी र बीआरआईबाट नेपालले देशको हितमा हुने गरी लाभ लिन सक्नुपर्ने सभामुख देवराज घिमिरेको टिप्पणी। देश ठूला राजनैतिक दलहरूको सिन्डिकेटको शिकार भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको धारणा। धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान गरिएको लिङदेनको आरोप। सरकारले जनताको पक्षमा पनि काम गर्दो रहेछ भन्ने तथ्य पहिलो पटक स्थापित भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। चुच्चे नक्सालाई चीनले उपेक्षा गरेपछि गोकुल बास्कोटाले ट्विटरमा लेखे सम्बन्धका नाममा देश चेपुवामा रहन सक्दैन। प्रहरी समायोजन माग्दै प्रदेशका गृहमन्त्रीहरू अदालत जाने तयारीमा। मूल्य वृद्धि विरुद्ध देशभरि युवा संघको प्रदर्शन। अछामको वैद्यनाथ धाममा गुठीको जग्गा विवाद स्थानीय विरोधमा उत्रिए। पुस्तौंदेखि भोगचलन गर्दै आएकाहरू भने जग्गा आफ्नै भएको दाबी गर्दै विद्यालय जान हिँडेका भैतडीका 52 वर्षीय शिक्षक जयबहादुर बोहरा 11 दिनदेखि बेपत्ता। कैलालीको टिकापुर अस्पतालमा जटिल प्रकृतिको उपचार सफल। वायु सेवा सञ्चालन गर्न अब न्यूनतम 3 वटा जहाज हुनुपर्ने मापदण्ड तय। अरुण तेस्रो जलविद्युत आयोजना मुआवजा माग गर्दै जग्गा धनीद्वारा सडक बन्द। ललितपुर महानगरपालिकाले कुसुन्तीमा लिफ्ट सहितको अत्याधुनिक आकाशे पुल बनाउने। धनकुटा नगरपालिकाद्वारा 17 वटा सहकारी संस्थाको दर्ता खारेज। हवाई टिकटमा सरकारले लगाएको भ्याट फेरि कार्यान्वयनमा आयो। अब हवाई भाडा महँगो हुने। काठमाडौँ महानगरपालिकाले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएको उपमेयर सुनिता डङ्गोलको भनाई। काठमाडौँमा सडकमा साइकल चलाउने वातावरण नै नभएको कलाकार हरिवंश आचार्यको गुनासो। नेपाली सिनेमा विश्वभरका दर्शकलाई लक्षित गरेर बनाइनुपर्ने अभिनेत्री मनिषा कोइरालाको सुझाव। अभिनेत्री निरुता सिंहले गरिन् मुम्बई निवासी सञ्जीव गुलाटीसँग बिहे। फेसबुक मार्फत गराइन् जानकारी। अहिले विदेशी मुद्राको सञ्चित काफी रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। इजिप्टमा बहुराष्ट्रिय सैन्य अभ्यास सुरु। अस्ट्रेलियामा गर्मी बढेपछि सावधानी अपनाउन आग्रह। स्पेनमा 1 महिनामा 1 करोड 1 लाख विदेशी पर्यटक भित्रिए। भारतको कुल गार्हस्थ उत्पादन अप्रिल जुनमा 7.8% वृद्धि भएको तथ्याङ्क। सूर्यको अध्ययन गर्न भारतले पठायो अन्तरिक्ष यान आदित्य L1। इजरायलमा चम्किन सावित्रा एकै खेलमा गरिन् 4 गोल। एसियाडका लागि नेपाली खेलाडीलाई व्यवहारिक ज्ञान प्रदान गरियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी महिनावारीका बेलामा किन बेला बेलामा रक्तस्राव हुन्छ यसको विषयमा हामी जानकारी दिनेछौँ। सँगसँगै महिनावारीका बेला शारीरिक सम्बन्ध राख्दा गर्भ रहन्छ कि रहँदैन, रक्तस्रावको उपचार कसरी गर्ने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल भदौको 17 गते आइतबार स्पेसम्म सन् 2023 सेप्टेम्बर 3 तारिक। आज भदौ कृष्ण चतुर्थी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सिंहदरबारमा आगो लगाइदिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले धम्की दिएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा उत्तेजक अभिव्यक्ति दिनुभएको छ। उहाँले फेसबुकमा स्टाटस लेख्दै सिंहदरबारमा आगो लगाइदिने धम्की दिनुभयो। महानगरपालिकाको गाडी सरकारले रोकेकोमा उहाँको आपत्ति छ। उहाँले चोर सरकार भन्दै आक्रोश पोख्नु भएको छ। आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार, बालेनको भनाइरहेको छ। शनिबार राति 9:21 जाँदा फेसबुकमा स्टाटस लेख्दै बालेनको यस्तो उत्तेजक अभिव्यक्ति आएको हो। आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार भनेर दर्शक महानुभाव बालेन शाहले खास गरी सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै लेखेको उत्तेजक अभिव्यक्ति अनि याद राख चोर सरकार भनेर जुन खालको अभिव्यक्ति लेख्नु भएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी अभियान सुरुवात गरेको छ। शनिबारबाट उक्त अभियान सुरुवात भएको हो। जनतासँग माओवादी अभियान अन्तर्गत हरेक नेता एउटा वडामा जानुपर्ने निर्णय अनुसार शनिबार माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 मा पुग्नुभयो। कार्यक्रम सञ्चालक सिन्धुपाल्चोक 1 का सांसद माधव सापकोटा रहनु भएको थियो भने बागमती इन्चार्ज जनार्दन शर्मा फोनमा यताउता कुरा गरिरहेका बेला प्रचण्ड भाषण गर्दै हुनुहुन्थ्यो। यतिकैमा जनार्दनले आफ्नो मोबाइल फोन प्रधानमन्त्रीलाई दिनुभयो। भाषण गरिरहेका प्रधानमन्त्रीलाई जनार्दनले आयोजना प्रमुख फोनमा छन् भन्दै दिएपछि प्रचण्डले हेलो नवीनजी भन्दै कुरा गर्न थाल्नुभयो। प्रधानमन्त्रीले भाषण रोकेर फोनमा कुरा गरे पनि भाषण सरह दर्शकले सुनिरहेका थिए। उहाँले आफू चन्द्रागिरी नगरपालिका 2 मा आएको र यहाँका जनताले सुरुङ मार्गबाट पीडित भएको गुनासो गरेको भन्दै एक साताभित्र समस्या समाधानको उपायसहित आफूलाई रिपोर्ट दिन फोनबाटै निर्देशन दिनुभयो। उहाँले भन्नुभयो यो ओडा सुरुङ मार्गबाट सबैभन्दा बढी प्रभावित रहेछ। यहाँ सुरुङ खन्दाको आवाजले घरहरू चर्किएको कुरा आएको छ। खानेपानीका मुहान सुकेको लगायतका धेरै समस्या रहेछन्। तपाईले एक साताभित्र समस्या समाधानका उपाय र राहतको कुरा सहित मलाई भेट्नुस्, अरू कुरा भेटमा गरौँला उहाँको भनाइरहेको थियो। खासमा स्थानीय कार्यकर्ताले नौबिसे नागढुङ्गा सुरुङ मार्गको कारण भएको समस्याबारे सुनाएका रहेछन्। जनार्दन शर्माले प्रधानमन्त्रीले बोल्दा बोल्दै आयोजना प्रमुख नवीनमान श्रेष्ठसँग कुरा गराउनु भएको रहेछ। प्रधानमन्त्री प्रचण्डले यसपटक आफू जनताको काम गर्न प्रधानमन्त्री भएको भन्दै कसैले हटाउने प्रयास गरेमा करोडौँ जनता सडकमा उतारेर प्रतिवाद गर्ने योजना बनाएको समेत सुनाउनु भयो। तर परिस्थितिले 5 वर्ष प्रधानमन्त्री बन्ने सम्भावना बढेको समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभाव प्रधानमन्त्रीको यो निर्देशन र उहाँले जुन खालको प्रश्न कार्यक्रम भएको थियो सामाजिक सञ्जालमा पनि यो भिडियो अहिले भाइरल भइरहेको छ। खास गरी चन्द्रागिरीमा प्रचण्डले भाषण गर्दा गर्दै जब जनार्दन शर्माले फोनमा अर्जेन्ट बात गराउनु भयो र प्रचण्डले निर्देशन दिनुभयो। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू पार्टीको इतिहास र राजनैतिक एजेन्डाको तागतमा पछिल्लो पटक पनि प्रधानमन्त्री बन्न सफल भएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले माओवादी केन्द्र 32 सिटको सानो पार्टी भए पनि पार्टीको इतिहास राजनैतिक एजेन्डाको बलमा आफू तेस्रो पटक पनि प्रधानमन्त्री बनेको बताउनु भयो। काठमाडौँको चन्द्रागिरी स्थित भट्टी डाँडाबाट जनतासँग माओवादी विशेष अभियानको शुभारम्भ गर्दै उहाँले आफ्नो पार्टी नेतृत्वलाई नेपाली जनताको भरोसा रहेको दावी समेत गर्नुभयो। आफूले प्रधानमन्त्रीमा करिब 100% विश्वासको मत पाएबाट तथा आफ्नो पार्टीप्रति इतिहासको नेपाली जनताको र अरू पार्टीहरूको पनि भरोसा रहेको भन्ने प्रमाणित भएको प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले नेपाली जनताको भरोसा जगाउन र सिङ्गो पार्टी पङ्क्तिमा उत्साहको सञ्चार गराउन आफूले सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्नुपरेको स्पष्ट पार्नुभयो। उहाँले प्रतिक्रियावादीहरूले अहिले पनि सत्तारूढ गठबन्धन फुटाउनका लागि आफ्नो भ्रष्टाचार विरोधी अभियानबारे भ्रम फैलाउने कोसिस गरिरहेको आरोप समेत लगाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले आफूले सुरुवात गरेको भ्रष्टाचार विरोधी अभियानलाई पनि नयाँ खालको जनयुद्धको रूपमा लिनुपर्ने जिकिर गर्नुभएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले इतिहासले नै सम्झाउने गरी साहसिक र जनपक्ष कामहरू अगाडि बढाइरहेको दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शुभारम्भ गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका उहाँले यस्तो बताउनुभयो। उहाँले आफू नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले एकपछि अर्को गर्दै सरकारबाट अगाडि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको बताउनुभयो। उहाँले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन नसकेका गुनासा गर्दै यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्ष कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीच सम्बन्ध विस्तार गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले जनताले देखेका सपना अपेक्षा पूरा गर्ने दिशामा राजनीति गतिशील हुने बताउनु भएको छ। उहाँले नेपालको राजनीति आन्दोलन नयाँ चरणमा प्रवेश गरेको बताउनुभयो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दाहालले भर्चुअल माध्यमबाट देशभर अभियानको उद्घाटन गर्नुभएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले आफै समाप्त भएर जाने टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले नेकपा यसलाई समाप्त पार्ने घोषणा गरिरहेको एमाले आफै सोत्तर भइरहेको र हावा खाइरहेको जिकिर गर्नुभयो। पार्टीको चाङ्गु नारायण नगर कमिटीले भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टीले भने हरेक असम्भव कुराहरूलाई सम्भव बनाउँदै अगाडि बढिरहेको दावी गर्नुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्य पार्टीहरूलाई समेत साथमा लिएर समाजवादको झण्डालाई बुलन्द गर्ने काम गरिरहेको बताउनुभयो। उहाँले पार्टीलाई सशक्त बनाउन आफूले सङ्गठन निर्माणको कामलाई तीव्रता को समेत बताउनुभयो। अध्यक्ष नेपालले पार्टीलाई जनताको बीचमा लैजाने गरी गतिविधिहरूलाई अगाडि बढाउन पनि पार्टीका नेता र कार्यकर्तालाई सचेत गराउनु भएको छ। दर्शक महानुभाव, पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने जस्तो के नेकपा एमाले आफै समाप्त भएर जाला? तपाईलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेक अन्य 10 पार्टी मिलाएर गठबन्धन गरे पनि देश चलाउन नसक्ने बताउनु भएको छ। अहिलेको गठबन्धन सरकारले देशलाई सङ्कटमा लगेको भन्दै ओलीले देशलाई सफल अवतरण गराउने पार्टी नेकपा एमाले मात्रै रहेको दावी गर्नुभएको छ। उद्देश्य, नीति र गन्तव्य नभएकाले एमाले बाहेकले देश चलाउन सक्दैनन्। बुटवलमा आयोजित लुम्बिनी प्रदेशको अधिवेशनमा अध्यक्ष ओलीले भन्नुभएको छ। एमाले बाटो बिराउने पार्टी नभई आफ्ना गन्तव्य र लक्ष्यमा पुग्ने पार्टी भएको बताउँदै ओलीले भन्नुभयो, अरूको 10 वटा बुद्धि र एमालेको एउटा बुद्धि पुग्दो छ। एमाले मात्रै देश चलाउँछ, पार्टी र देशलाई गन्तव्यमा पुर्याउनेछ उहाँको भनाइ छ। अध्यक्ष ओलीले मिसन 84 एमाले एक्लैले तीनै तहका सरकारमा बहुमत ल्याउने अभियान भएको बताउनु भयो। त्यसका लागि अरू सबै दल एकातिर, तर एमाले एक्लैले बहुमतको सरकार बनाउने गरी जुटेको बताउनु भयो। टोलटोलमा कमिटी, घर घरमा सदस्य बनाएर हिँडेका छौँ। सबै दल एकातिर र एमाले एकातिर भए पनि हाम्रो जितलाई रोक्न सक्ने छैन उहाँको भनाइ छ। अध्यक्ष ओलीले अहिले पनि नेकपा यस लगायतका दलबाट एमालेमा नेता कार्यकर्ताको लड्को लागेको बताउनु भयो। ओलीले भन्नुभयो, समुद्रबाट निस्केर कुनै माछा पोखरीमा जान खोज्छ होला, त्यस्तै कोही नेता कार्यकर्ताहरू पार्टीमा जान्न। एमालेमा बिग्रेका केही फल 2 वर्ष अघि खसे, तिनै खसेकाले अल्झाएका केही कार्यकर्ता छन्, अल्झेका कार्यकर्ता आउँदैछन् उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको राष्ट्रिय स्वाभिमान र स्वाधीनताका विषयमा छिमेकीले चिन्ता गर्नु नपर्ने बताउनु भएको छ। रूपन्देहीमा आयोजित एमालेको लुम्बिनी प्रदेश अधिवेशनमा उहाँले देशको स्वाभिमान र स्वाधीनता आफै माथि उठाउने भन्दै छिमेकीले पिर गर्नु नपर्ने बताउनु भएको हो। हाम्रा कुनै पनि छिमेकीले यो कुरा चिन्ता गर्नु पर्ने, पिर गर्नुपर्ने छैन। आफ्नो राष्ट्रको स्वाभिमान उहाँहरूलाई पनि बोध हुन्छ, हामीलाई पनि हाम्रो देशको बोध हुन्छ। आफ्नी आमा आफूलाई प्यारो लाग्छ, आफ्नी आमाको सम्मान आफूलाई गर्न मन लाग्छ। तपाईहरू हामी छिमेकी मित्र आफ्नी आमालाई सम्मान गर्नुहुन्छ भने हामी पनि हाम्री आमालाई सम्मान गर्छौं उहाँको भनाइ छ। एमाले अध्यक्ष ओलीले अगाडि भन्नुभयो, तपाईहरू आफ्नो देशलाई सम्मान गर्नुहुन्छ, हामी पनि हाम्रो देशलाई सम्मान गर्छौं। तपाईहरू आफ्नो राष्ट्रिय स्वाभिमानमा गौरव गर्नुहुन्छ, हामी झन बढी गर्छौं। किनभने हाम्रा पुर्खाहरूले साम्राज्यवादसँग, उपनिवेशवादसँग लडेर यस देशमा स्वाभिमान गुम्न नदिएर, पराधीन हुन नदिएर स्वतन्त्र राखेका नेपालीहरूले गर्व गर्नुपर्छ। नेपालको स्वाधीनता दिवस छैन उहाँको भनाइ छ। ओलीले नेपाललाई अझै गरिब हुन नदिने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको लुम्बिनी प्रदेशको नेतृत्व आपसी सहमतिबाट टुङ्ग्याउन निर्देशन दिनुभएको छ। एमालेको प्रदेश अधिवेशन उद्घाटन समारोहलाई बुटवलमा सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रदेशमा सकेसम्म उच्च स्तरीय सहमति र नभए लोकतान्त्रिक विधिबाट नेतृत्व चुनिने बताउनुभयो। हामी विरोधीसँग लड्नु पर्नेछ, पार्टीभित्र एकता गर्न नेताहरू प्रतिबद्ध हुनुहुन्छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलका भनाइ सुनेको छु। उहाँले भन्नुभयो, 19 जना पदाधिकारीमा लुम्बिनीबाट 7 जना हुनुहुन्छ, यस्तो ठाउँमा किन विवाद आउनु पर्यो उहाँको भनाइ छ। अध्यक्ष ओलीले कोही कसैले नेता
नेताका नाममा कुरा नगर्न निर्देशन दिँदै कसैको आशीर्वाद हुँदैन, आफ्नो क्षमताले नेतृत्व गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, तपाईहरु बस्नुहोस्, कुरा टोक्न्याउनुहोस्, हामी सबै सहमतिमा बाहिर आउनुपर्छ। यस्तो इतिहास बोकेको क्षेत्रमा यति धेरै नेताहरू भएको अवस्थामा विवाद बाहिर आएको सुन्नु नपरोस्, यो पार्टीको क्लियर कुरा हो। तपाईहरुले आज बसेर सहमति गर्नुस्, म भोलि घोषणा गर्छु। लुम्बिनीबाट सिङ्गो देशवासीलाई पार्टी कमिटीलाई सन्देश दिनुपर्नेछ। अध्यक्ष ओलीले लुम्बिनी जस्तो ऐतिहासिक स्थानबाट राजनीतिक जागरणका हिसाबले ऐतिहासिक क्षेत्रबाट एमालेको बलियो किल्ला, सिङ्गो कम्युनिस्ट पार्टीको उद्गम स्थलबाट एमाले एकताको सन्देश दिनुपर्ने उहाँले बताउनु भएको छ। नेकपा एमाले पार्टीको लोकतान्त्रिक प्रक्रिया सबैभन्दा पहिला सुरु गरेको बताउँदै ओलीले भन्नुभयो, यो अधिवेशन प्रादेशिक संरचनामा गएर कर्मकाण्ड पूरा गर्न अधिवेशन गरिएको होइन। एमाले कर्मकाण्डका लागि होइन, आवधिक रूपमा उद्देश्यसहित अधिवेशन गर्न थालेको छ। अरू पार्टी जस्तो जसरी पनि सरकार टिकाउन बनेको पार्टी होइन। सुशासन र समृद्धिका लागि नेतृत्व गर्ने सरकार बनाउने, देश र जनताका लागि काम गर्ने, सरकार चलाउन चाहने पार्टी हो। चुनावदेखि चुनावसम्म, सरकारदेखि सरकारसम्म पुग्ने गरी बनेको पार्टी होइन। यसमा एमालेका कार्यकर्ताले सबैलाई जवाफ दिनुपर्छ, उहाँको भनाइरहेको छ। ओलीले पार्टीको लडाईँ सधैँ प्रतिक्रियावादी विकास र समृद्धिका विरोधीहरूसँग हुने बताउनु भएको छ। नेकपा यस र माओवादीलाई सङ्केत गर्दै ओलीले भन्नुभयो, वामपन्थी खोल ओडेकाहरू दक्षिणपन्थीसँग गठजोड गरेर जनताको सरकार ढालेका हुन्। तिनै शक्तिहरू राष्ट्रवादी भन्दै हिँड्दैछन्। माओवादीसँगको एकता, कम्युनिस्ट शक्ति बलियो बनाउन गरिएको भए पनि कुण्ठित मनसाय राखेकाहरूबाट पार्टी कब्जा गर्ने गलत मनसाय भएर समस्या आएको बताउनु भयो। अध्यक्ष ओलीले एमाले सरकारबाट हटेपछि विकासका सबै काम रोकिएको दावी गर्नुभयो। रोप्ने बबुलको रुख, खोज्ने स्याउ, बनाउने सरकार अनि खोज्ने विकास, यस्तो हामीले सुरु गरेका विकासका योजना अहिले सबै अलपत्र छन्, उहाँले भन्नुभएको छ। सरकार र प्रधानमन्त्रीको आलोचना गर्दै उहाँले भन्नुभयो, बङ्गलादेश जाने बाटो पहिले नेपालले पाएका हौँ। अनर्गल प्रचार हो, कुन बाटोका लागि जमिन दिने, पैतृक सम्पत्ति हो र जमिन दिने, प्रचण्डलाई अरूलाई दिने अधिकार छैन। यस्ता त प्रधानमन्त्री छन्, एपीजीको कुरा किन नगरेको भन्दा रिसाउँछन् भनेर जवाफ दिए। घेरु वस्त्र धारणम, मुद्रा भैँसी ताननम, राष्ट्रिय स्वाभिमानमा हामी तलमाथि हुन दिँदैनौँ। पुर्खाले हामीलाई राखेका हुन्, हामी कहिल्यै पराधीन भएनौँ। यसमा कोहीसँग अधिकार छैन। उपनिवेश नभएको विश्वको 19वटा देशमध्ये नेपाल हो, ओलीको भनाइ छ। अहिले सरकारले चलाएको अनावश्यक घोषणा व्यङ्ग्य गर्दै उहाँले भन्नुभयो, भ्रष्टाचारतिरको मेरो अभियान रोकिन्न भने हुन्छ, विरुद्ध हटाए हुन्छ। सरकारमा भएका व्यक्तिहरू, उनीहरूका आसेपासे जोडिएका घटना सबै गुपचुप बनाइँदैछ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेको भविष्यवाणी गर्ने अधिकार अरूलाई नभएको टिप्पणी गर्नुभएको छ। नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशनको उद्घाटन कार्यक्रममा उहाँले एमालेको विषयमा भ्रम फैलाएर आफू बलियो बन्ने सपना नदेख्न उहाँले आग्रह गर्नुभएको छ। गत बिहिबार सुर्खेतमा आयोजित समाजवादी मोर्चाको कार्यक्रममा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेभित्र धाँजा फाटेको, नेता कार्यकर्ताको ठूलो पंक्ति हैरान भएको र कुनै पनि बेला विस्फोट हुन सक्ने बताउनु भएको थियो। सोही भनाइप्रति लक्षित गर्दै पौडेलले भन्नुभयो, अवसरवादीहरू एमालेलाई कमजोर बनाउन सके, आफू बलियो भइएला भन्ने सोचेर भविष्यवाणी गर्दै हिँडेका छन्, तर एमालेको भविष्यवाणी गर्ने अधिकार अरूलाई छैन, उहाँको भनाइरहेको छ। पौडेलले अगाडि भन्नुभयो, विगतमा पनि एमालेलाई कमजोर मात्र होइन, समाप्त पार्न प्रयास गरिएको थियो, तर एमालेले ती सबै प्रयासलाई परास्त गरेको हो। उपाध्यक्ष पौडेलले प्रदेश अधिवेशनलाई लिएर महासचिव पोखरेल र आफ्नो नाम जोडेर गुटको लडाईँ भनेर प्रचार गरिएको, तर कुनै पनि गुट नरहेको बताउनुभयो। शङ्कर पोखरेल र मेरो गुट छैन, रङ्गीन समाचारबाट तरङ्गित नहुनुहोला। पौडेलले भन्नुभयो, गुटबन्दी मुद्दाबाट पार्टी एकता जिन्दाबाद। उहाँले नीति र विचारमा एमालेभित्र कुनै विमति नरहेको दाबी गर्दै विवाद छ भन्ने कुरा पानीको फोका मात्रै भएको बताउनुभयो। उहाँले 10औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एमाले एकताबद्ध रहेको बताउनुभयो। गत वर्षको आम निर्वाचनमा पार्टीले जित्ने सुनिश्चित भएका र फराकिलो मतान्तरले जित्ने निर्वाचन क्षेत्रमा अनपेक्षित नतिजा आएको भन्दै उपाध्यक्ष पौडेलले त्यसको समीक्षा गरिनुपर्ने बताउनुभयो। वर्तमान सरकारले अर्थतन्त्र र अरू समस्या समाधान गर्न नसक्ने पौडेलको दाबी छ। उहाँले मुलुकको समृद्धि र विकासका लागि 2084 को चुनावमा एमालेलाई पहिलो पार्टी बनाउने गरी एकताबद्ध भएर लाग्न कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। यसैबीच नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी नेतृत्व पनि केपी शर्मा ओलीभन्दा अरूबाट नहुने बताउनु भएको छ। एमालेमा नीति र नेतृत्वको विषयमा कुनै समस्या छैन, हामी नीतिमा स्पष्ट छौँ। नेतृत्वमा केपी शर्मा ओलीको विकल्प छैन। उहाँकै नेतृत्वमा पार्टीले मिसन 84 बनाएको छ, त्यसमा कोही कसैले कुण्ठित विचार नराखे हुन्छ। बुटबलमा आयोजित एमाले प्रदेश अधिवेशनमा उहाँले भन्नुभएको छ, एमालेभित्र विधि र नीतिको विषयमा कुनै पनि विमति नभएको, नेतृत्वको विषयमा कुनै विवाद छैन, विवाद ल्याउने कोसिसलाई पानीको फोका जस्तै बनाएर जानेछौँ, उहाँको भनाइ छ। अहिले बलियो पार्टी रहेको एमालेमा विग्रह चाहने अवसरवादीहरूका विषयमा एमाले प्रष्ट रहेको पनि पौडेलले बताउनु भएको छ।
यसैबीच नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफू र उपाध्यक्ष विष्णु पौडेल बीच कुनै पनि विवाद नरहेको बताउनु भएको छ। एमाले भित्र विवाद देखाएर केही व्यक्ति रमाएको उल्लेख गर्दै उहाँले एमालेलाई बलियो बनाउनु उपाध्यक्ष विष्णु पौडेल र आफ्नो बलियो एकता रहेको बताउनु भएको छ। शनिबार बुटबलमा नेकपा एमाले लुम्बिनी प्रदेशको अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेता पोखरेलले केही दिन यता केही मिडियामा आएका अनावश्यक टिप्पणीहरूको कुनै अर्थ नभएको बताउनुभयो। लुम्बिनीमा एमाले बलियो देखेर केही शक्तिले यस्तो प्रचार गरेका हुन्, यसमा कुनै सत्यता छैन। एमाले बलियो बनाउन हामी दुईको एकतामा केही समस्या छैन। उनीहरूको अफवाह चिर्न हामीले लुम्बिनीबाट सन्देश दिनेछौँ। आम कार्यकर्तामा यो मेरो प्रतिबद्धता हो उहाँले भन्नुभयो। एमाले भित्रको विवाद देखाएर केही दलका व्यक्तिहरू र केही मिडियाका व्यक्तिहरू खेल्न खोजेका छन्। एमाले एक बनाउन विष्णु पौडेल र शंकर पोखरेलको एकता कहिले टुट्न दिने छैनौँ उहाँको भनाइ छ। केही दिन अघि माओवादी अध्यक्ष प्रचण्डले सुर्खेतमा एमाले भित्र ठूलो पहिरो जाने बताएको प्रसङ्ग उल्लेख गर्दै पोखरेलले अब एमालेमा होइन नेकपा माओवादी केन्द्रमा ठूलो पहिरो जाने समय आएको पनि बताउनु भएको छ। उहाँले अब देशमा माओवादी जस्ता कम्युनिस्ट पार्टीहरू आवश्यक नभएकाले पहिरो एमालेमा होइन माओवादीमा जान थालेको बताउनुभयो। देशमा अब धेरै पार्टी आवश्यक नभएको र देशको समृद्धिका लागि माओवादी सहित अन्य दलमा रहेका व्यक्तिहरू धमाधम एमालेमा आइरहेको बताउनुभयो। एमाले विरुद्ध सत्तारूढ दलको गठबन्धनले दुनियाँलाई आश्चर्यमा पारेको बताउनुभयो। पार्टीभित्रको लोकतन्त्रमा एमाले सबैभन्दा अगाडि रहेको नेता पोखरेलको भनाइरहेको छ। माओवादी भन्दा धेरै प्रजातान्त्रिक कांग्रेस पार्टी रहेको छ। माओवादी अध्यक्ष प्रचण्डले कति समय पार्टीको नेतृत्व गरेका छन् भन्ने विषय दुनियाँलाई अवगत छ। त्योभन्दा धेरै अगाडि कांग्रेस छ। एमालेमा त हरेक समयमा नेतृत्व फरक नेताहरूले गरिरहनु भएको छ महासचिव पोखरेलले भन्नुभएको छ। मिसन 2084 को नेतृत्व पार्टी अध्यक्ष केपी ओलीले गर्नुहुने जनाइएको छ। दर्शक महानुभाव, गुटबन्दीबारे शंकर पोखरेलले यी हल्लाहरू हुन्, विष्णु पौडेल र म मिलेर एमाले बलियो बनाएका छौँ, अब एमालेमा पहिरो जाने होइन नेकपा माओवादी केन्द्रमा पहिरो जाँदैछ भनेर जसरी टिप्पणी गर्नुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले देशमा अस्थिरता निम्त्याउन प्रमुख प्रतिपक्षमा रहेको एमाले विरुद्ध सत्तारूढ दलहरूले विदेशी शक्तिहरूसँग मिलेर मोर्चाबन्दी गरेको आरोप लगाउनु भएको छ। बुटबलमा आयोजित पार्टीको प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै नेता गेवालीले प्रमुख प्रतिपक्ष विरुद्ध मोर्चाबन्दी गरेको विषय सामान्य नभएको बताउनु भएको छ। देशी विदेशी शक्ति मिलेर एमालेलाई कमजोर बनाउन यसो गरिएको हो। देशमा अस्थिरता निम्त्याउन यसरी एमाले विरुद्ध मोर्चाबन्दी गरिएको छ। हरेक एमालेका सचेत कार्यकर्ताले यो विषय बुझ्न जरुरी छ। यतिबेला पार्टी शान्तिपूर्ण युद्धमा छ। लुम्बिनीबाट देशका आम कार्यकर्तालाई सन्देश दिनुपर्नेछ उहाँले भन्नुभयो। त्यसैले साथीहरूले यहाँबाट त्यो सन्देश दिनुहुनेछ उहाँको भनाइ छ। सत्तारूढ दल र प्रधानमन्त्रीलाई आलोचना गर्दै आफ्नो कुर्सीको दीर्घायुको लागि जस्तोसुकै सम्झौता गर्नेहरूबाट नेपालीले कुनै आशा गर्न नसक्ने उहाँले बताउनुभयो। देशको प्रधानमन्त्री, मन्त्री र सरकारमा रहेका दलका नेताहरूले सामाजिक सद्भाव खलबलिने गरी दिएका अभिव्यक्तिले देशलाई थप अस्थिरतामा लगेको नेता गेवालीको भनाइ छ। नेता गेवालीले सत्तारूढ दलका नेता कार्यकर्तालाई जोगाउने गरी विभिन्न भ्रष्टाचारका फाइलहरू खोल्ने र बन्द गर्ने हल्ला गरिएको बताउँदै अब एमाले भित्रको एकताबाट त्यसलाई चिर्ने गरी अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। एमाले भित्र सबै शक्तिको गठबन्धन हुँदा पनि एमाले जनमतमा पहिलो शक्ति भएको बताउँदै उहाँले सरकार बनाउन बहुमत आवश्यकता हुने भएकाले अब मिसन 2084 को अभियान चालिएको पनि नेता गेवालीले बताउनु भएको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले एमाले भित्र कुनै पनि समूह बनाउने छुट कसैलाई पनि नभएको बताउनु भएको छ। नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशन उद्घाटन सत्रमा आफ्नो धारणा राख्दै उहाँले एकतामै पार्टी र देशको भविष्य रहेको भन्दै कुनै नाममा पार्टीभित्र समूह गुट बनाउने छुट कसैलाई नभएको बताउनु भएको छ। एमालेका दुई नेताको विवादलाई जोडेर मिडियामा आयो। एमालेका आम कार्यकर्तामाथि यो विश्वास हुने कुरा हुँदैन। पार्टीभित्र गुट बनाउने छुट कसैलाई छैन। यो देशवासीमाथि बेइमानी हुनेछ। कार्यकर्ताले एकता खोजेको छ, कुनै समूह खोजेको छैन। यसमा कसैलाई छुट हुने छैन उहाँको भनाइरहेको छ। उहाँले एमालेलाई स्पष्ट बहुमत ल्याउन अब कसैले रोक्न नसक्ने बताउँदै देशको नेतृत्व गर्न अब अन्य शक्तिको विकल्प नभएको पनि उहाँले बताउनु भएको छ। यसैबीच नेकपा एमालेकी सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले पार्टीमा नेता विष्णु पौडेल र शंकर पोखरेलको नाममा विवाद गर्न खोज्नेहरूलाई लुम्बिनीबाट नै असफल पार्ने बताउनु भएको छ। बुटबलमा सुरु भएको लुम्बिनी प्रदेश अधिवेशन उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उहाँले एमाले भित्र गुटबन्दी गरेर कमजोर बनाउने तत्त्वहरूबाट यस्तो अनावश्यक हल्ला गरिएको उहाँले बताउनु भएको छ। एमालेको लाल किल्ला लुम्बिनीमा पार्टीलाई कमजोर बनाउन यस्तो प्रोपोगान्डा गरिएको छ। यसबाट हामीहरू विचलित हुँदैनौँ। प्रदेशमा एमाले विरुद्ध सबै शक्ति लाग्दा पहिलो शक्ति बनेको छ। यसबाट एमाले र यसमा आस्थावान कार्यकर्ता विचलित हुँदैन उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय अखण्डता र सार्वभौमिकताको सवालमा सिङ्गो देश एक ठाउँमा रहेको बताउनु भएको छ। झापामा आयोजित कार्यक्रममा महामन्त्री थापाले कांग्रेस मात्र होइन कुनै पनि दलले चीनको हरकत ठिक छ नभनेको उहाँले बताउनु भयो। भारतसँग सीमा विवादमा नेपालले गरेको निर्णयलाई चीनले सम्मान गर्न नसकेको भन्ने उहाँले भन्नुभयो। यसमा कांग्रेस पनि चिन्तित छ, एमाले पनि चिन्तित छ, नयाँ पार्टी पनि चिन्तित छ, पुरानो पार्टी पनि चिन्तित छ उहाँको भनाइ छ। नेपालले एमसीसी बीआरआई सबैसँग मिलेर काम गर्न चाहिरहेको उहाँले बताउनु भयो। महामन्त्री थापाले राष्ट्रिय अखण्डता र सार्वभौमिकताको सवालमा कहीँ कतै सम्झौता नगरिने बताउनु
बताउनुभयो। यद्यपि बेला बेलामा कसैले कसैलाई कमजोर बनाउनु पर्यो भने भारत, चीन वा अमेरिका प्रस्त भनेर आरोपित गर्ने गरिएको उहाँको गुनासो छ। कुनै देशले अर्को देश विरुद्ध बोल भनेर नबोल्ने, तर कसैले गलत गरे गलत बन्ने भन्दै कांग्रेस महामन्त्री थापाले भन्नुभयो, नेपाली कांग्रेस अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा कोहीसँग पनि घरभित्र नचाहिने राजनीति गर्न चाहँदैन उहाँको भनाइ छ। नेपालमा सरकार र प्रधानमन्त्री बदलिए पनि संसारलाई हेर्ने दृष्टिकोण नबदलियोस् भन्ने आफूहरूले चाहेको उहाँले बताउनुभयो। अखण्ड नेपालको भूभागमा कांग्रेस, एमाले, माओवादी छैन, सब एक छौं। महामन्त्री थापाले भन्नुभयो, भारत, अमेरिका, चीन अनि संसारले यो कुरा बुझोस्। अब नेपालको अखण्डता, सार्वभौमिकताको कुरा आउँछ, सिङ्गो नेपाल एक ठाउँमा हुन्छ उहाँको भनाइरहेको छ। सभामुख देवराज घिमिरेले एमसीसी र वीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अमेरिकाको आर्थिक सहयोग परियोजना एमसीसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताउनुभयो। उहाँले सरकारले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकबाट हुने फाइदा कसरी धेरै लिने भन्ने बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बताउनुभयो। उहाँले एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेको र बीआरआईको बारेमा पनि जनतालाई बुझाएर राष्ट्र र जनताको हितमा प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले भौगोलिक विकटताका बावजुद पनि उत्तरी नाकाबाट रेल सञ्चालन गर्न सकिने, चीनको मार्ग भएर देशका उत्पादन निर्यात गर्न सकिने बताउनुभयो। उहाँले नेपालको बाह्य ऋणबाट मुक्त गर्नुपर्ने बताउनुभयो। सभामुख घिमिरेले राजनीति बाटोबाट देशलाई सम्पन्न बनाउन सकिने भन्दै यसका लागि सबै राजनैतिक दलहरू मिल्नुपर्ने आवश्यकता ल्याउनुभयो। सभामुख घिमिरेले दुई ठूला देशबाट नेपालले फाइदा उठाएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले पञ्चायती व्यवस्थालाई अन्त्य गरी अहिलेको लोकतान्त्रिक संघीय समावेशी संविधान ल्याएको र संविधानले परिकल्पना गरेको समाजवादी आधार निर्माण गर्ने उद्देश्यका साथ काम गरिरहेको बताउनुभयो। उहाँले उत्पादनमा वृद्धि गरी देशको अर्थव्यवस्था उच्च बनाउनु पर्ने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश अहिले ठूला राजनैतिक दलहरूको सिन्डिकेटको शिकार भएको बताउनु भएको छ। राप्रपा कपिल वस्तुले तौली हावामा आयोजना गरेको नवीन राप्रपा कार्यक्रममा उहाँले देशका विभिन्न प्रकरणमा सबै ठूला दलहरू मिल्ने र मिलिजुली रूपमा देशलाई सिन्डिकेटको शिकार बनाएको उहाँले बताउनु भएको छ। अहिले देशको अवस्था असामान्य भएको दावी गर्दै जनताका दैनिकीमा सरकारले गम्भीरता नदेखाएको समेत उहाँले बताउनु भयो। कार्यक्रममा राप्रपा केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश संयोजक रविन्द्र मिश्र, केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र साई, लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप कुमार उदय लगायतले पार्टीलाई बलियो बनाउँदै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले धर्मनिरपेक्षताको नाममा हिन्दू समुदायलाई अपमानित गर्ने काम भइरहेको बताउनु भएको छ। बुटवलमा आयोजित शान्ति र्यालीलाई सम्बोधन गर्दै उहाँले नेपालमा 81% हिन्दू, 9% बौद्ध र 3% किराँत धर्ममा विश्वास राख्नेहरू रहेकाले हिन्दू राष्ट्र बनाउँदा कसैमाथि अन्याय नहुने बताउनुभयो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशमा हिन्दू राष्ट्र हुँदा छुट्टै परिचय रहेको र कुनै धार्मिक विभाजन नदेखिएको दावी गर्नुभयो। नेपालमा राजनीतिक परिवर्तनको बेला धर्मनिरपेक्षताको कुरा नउठेको पनि मिश्रले बताउनुभयो। बुटवलको राजमार्ग चौराबाट निस्किएको र्यालीमा सहभागीहरू मिलनचोक, बस पार्क, अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेपछि त्यहाँ कोण सभा गरिएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले देशमा पहिलो पटक सरकारले पनि जनताको काम गर्दो रहेछ भन्ने सन्देश प्रभाव भएको बताउनु भएको छ। गङ्गौ बस पार्कमा जनतासँग माओवादी विशेष अभियानको उद्घाटन गर्दै पुनले प्रचण्ड नेतृत्वको सरकारले सुशासनका पक्षमा गरेको कामले जनतामा उत्साह बढेको बताउनुभयो। भ्रष्टाचार विरोधी अभियान प्रतिस्पर्धी दल वा आफूसँग सहमत पक्षतर्फ लक्षित गरेको भन्ने भ्रम फैलाउन खोजिएको भन्दै उहाँले समग्र मुलुकको शुद्धिकरणका लागि थालिएको बताउनुभयो। पुनले सरकार वा राज्य संयन्त्र र सामाजिक संस्थाको नेतृत्वमा पुगेकाहरूमा वैध अवैध सबै तरिकाले धन आर्जन गर्ने र मौज मस्तीमा खर्च गर्ने प्रवृत्ति हावी भएको पनि बताउनुभयो। आफू पदमा बस्दा त्यसबाट बढीभन्दा बढी शोषण र दोहन गर्ने, वैध अवैध ढङ्गले कसरी पैसा कमाउने र मौज मस्ती गर्ने भन्ने प्रतिस्पर्धातिर समाज गइरहेको छ। उहाँले भन्नुभयो, उत्पादन, श्रम वा उद्यम व्यवसाय गरेर कमाउने नभई सजिलै कमाउने इजी मनीतिर समाज आकर्षित भइरहेको छ। बिचौलिया धन्दा र प्रवृत्ति समाजमा हुर्कँदै गएको छ उहाँले भन्नुभएको छ। उनले माओवादीभित्र केही भ्रष्टाचार र राज्य दोहनमा संलग्न भएको देखिए कसैले उन्मुक्ति नपाउने दावी समेत गर्नुभयो। राज्यप्रति जनताको विश्वास कमजोर भइरहेको अवस्थामा राज्य मेरो अभिभावक हो भन्ने भावना पैदा नगराएसम्म जनतामा राजनीतिक नेतृत्वले विश्वास आर्जन गर्न कठिन रहेको पुनले स्वीकार पनि गर्नुभएको छ। फरक प्रसङ्गमा पुनले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता र सामाजिक न्याय माओवादीको एजेन्डा भए पनि पछि सबै दल सो एजेन्डामा आएको स्मरण गर्नुभयो। तर पछिल्लो समय अभ्यासका क्रममा भएका कमजोरीले ती एजेन्डामाथि प्रश्न उठ थालेको उहाँले स्वीकार गर्नुभयो।
नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नेपालले गौरवका साथ बनाएको चुच्चे नक्सालाई चीनले उपेक्षा गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। ट्विटरमा उहाँले आफ्नो धारणा व्यक्त गर्दै नेता बास्कोटाले सम्बन्धका नाममा स्वाभिमानी र स्वतन्त्र देश चेपुवामा रहन नसक्ने बताउनुभयो। बास्कोटाले नेपालको सार्वभौमिकताका विषयमा प्रधानमन्त्री आफै चुकेको भन्दै गम्भीर प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, प्रम प्रचण्ड भारत जानु अघि भारतले नेपालका केही भूभाग समेटेर अखण्ड भारतको नक्सा ल्यायो। प्रमले भन्नुभयो, सम्बन्धका कारणमा बोलिन। अहिले प्रम चीन भ्रमणको मुखैमा चीनले नेपालको पछिल्लो नक्सालाई वास्तै नगरी आफ्नो नक्सा ल्यायो। प्रम त्यहाँ पनि मौन। सम्बन्धका नाममा चेपुवामा देश हुन सक्दैन, गोकुल बास्कोटाको भनाइ छ। दर्शक महानुभाव, सम्बन्धका नाममा देश चेपुवामा रहन सक्दैन। चुच्चे नक्सालाई चीनले उपेक्षा गरेपछि गोकुल बास्कोटाले ट्विटरमा लेखेको विषय तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रहरी समायोजन माग गर्दै प्रदेश सरकारहरू संघीय सरकार विरुद्ध अदालत जाने तयारी गरेका छन्। मुलुकमा संघीय प्रणाली सुरु भएको 8 वर्ष र प्रदेश सरकारहरू बनेको 6 वर्ष भइसक्दा पनि प्रदेशको आफ्नै प्रहरी छैन। 100 प्रदेशले प्रहरी ऐन बनाइसकेका छन्, तर संघीय सरकारले संघीय प्रहरी ऐन नबनाएका कारण प्रदेशले बनाएका कानुन लागू हुन सकेका छैनन्। तर प्रदेशका आन्तरिक मामिला गृहमन्त्रीहरू भने प्रहरी समायोजनका लागि संघीय प्रहरी ऐनलाई पर्खिन आवश्यक नभएको बताउँछन्। उनीहरूले प्रहरी समायोजनका लागि चाहिने 2वटा संघीय कानुन बनिसकेको भन्दै त्यसै अनुसार समायोजन गरिहाल्नुपर्ने बताएका छन्। प्रहरी समायोजन ऐन 2076 साल माघ 28 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो भने नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2077 साल भदौ 12 गते प्रमाणीकरण भएको थियो। यसकै आधारमा छिटोभन्दा छिटो प्रहरी समायोजन हुनुपर्ने उनीहरूको धारणा छ। कांग्रेस माओवादी सहितको सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रममा भदौ मसान्तभित्र प्रहरी समायोजन गर्ने प्रतिबद्धता जनाएको थियो। प्रदेशका गृहमन्त्रीहरूले भदौभरि कुर्ने र प्रहरी समायोजन नभई अदालत जाने समझदारी गरेको जनाइएको छ। पेट्रोलियम पदार्थ र खाना पकाउने एलपी ग्यासको मूल्यवृद्धिको विरोधमा राष्ट्रिय युवा सङ्घ नेपालले देशभर प्रदर्शन गरेको छ। काठमाडौँको नयाँ भानेश्वरमा युवा सङ्घका कार्यकर्ताहरूले मशाल जुलुस निकालेका छन्। होता जनकपुर धाममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला जलाएका छन्। उनीहरूले मूल्यवृद्धि फिर्ता लिन प्रधानमन्त्री दाहालको राजीनामा समेत माग गरेका छन्। बिहिबार मात्र पेट्रोलियम पदार्थको मूल्यवृद्धि भएको छ। मूल्यवृद्धि फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने युवा सङ्घले जनाएको छ। धार्मिक पर्यटकीय क्षेत्र अछामको बैद्यनाथ धाममा गुठी जग्गाको विवाद चर्किएको छ। साँफेबगर नगरपालिका र चौरपाटी गाउँपालिकाका बासिन्दाले आफूले भोग चलन गर्दै आएको जग्गा सरकारले हडपेको भन्दै प्रदर्शन सुरु गरेका छन्। स्थानीयले भोग चलन गरिरहेकै भए पनि जग्गा गुठीकै भएको दावी सरकारी स्तरबाट गरिएको छ। साँफेबगर नगरपालिका 1 र 9 सँगै चौरपाटी गाउँपालिका 4 का विभिन्न स्थानमा भएका जग्गा गुठीले आफ्नो स्वामित्वको दावी गर्दै आएको छ। यहाँका 171 जनाका लालपुर्जामा जग्गा धनीमा व्यक्तिको नाम रहेको उल्लेख छ, तर ती लालपुर्जाको शीर्ष स्थानमा बैद्यनाथ धाम गुठी पनि लेखिएको छ। बैद्यनाथ धाम गुठीको नाममा 1852 सालमा राजा रणबहादुर शाहबाट लगाइएको लालमोहर अनुसार 3 गाउँ र 9 खेत 40 मुरी माटो करिब 1000 रोपनी जग्गा रहेको इतिहास छ। बैद्यनाथ धाम गुठीले आफ्नो जग्गा अतिक्रमण गरेको भन्दै फिर्ता लिने तयारी गरेपछि स्थानीय बासिन्दा शनिबारदेखि आन्दोलित भएको बताइएको छ। 2058 साल अघि बनेका लालपुर्जाको शीर्ष स्थानमा बैद्यनाथ धाम गुठी भनेर लेखिदिएपछि आफ्नो जग्गालाई हडप्न खोजेको चौरपाटी गाउँपालिका 4 का लोप बहादुर बोहराले बताउनुभयो। हुने खाने वर्गले त्यति बेला गुठीको जग्गा आफ्नो नाममा गरी कीर्ति कागज बनाएर हाम्रो जग्गा हडप्न खोजियो। उहाँले भन्नुभएको छ, हाम्रो भाइभरको सबै जग्गा घर भएको जमिन पनि गुठीले आफ्नो भनेर हडप्न खोज्यो। हाम्रो बाबु बाजेको नाममा लालपुर्जा छ, तर लालपुर्जाको माथिल्लो भागमा गुठी लेखिदिएको छ। उनका अनुसार 171 लालपुर्जामा संयुक्तता जमिन छ। बैद्यनाथ धामका संरक्षक हामी हौं, तर सरकारले हामीलाई जबरजस्ती सुकुम्बासी बनाइरहेको छ, उहाँको भनाइ छ। सरकारले गुठीमा रहेको आफ्नो जग्गा लिने थाहा पाएपछि बैद्यनाथ मन्दिर अगाडि आन्दोलनमा सहभागी हुन आउनुभएकै साँफेबगर नगरपालिका 1 की 17 वर्षीय गुमा भुल्ली पटक पटक सरकारले आफ्नो जग्गा हो भन्दै सताएको बताउनुभयो। मेरो सम्झनाभरि आजका मितिसम्म हामीले यही घर जग्गामा बसिरहेका छौँ। लालपुर्जा पनि छ, तर अब सबै सरकारले लिने भएपछि हाम्रा सन्तानको बिचल्ली हुने भयो। उहाँले भन्नुभएको छ, अहिले सबै एकै ठाउँमा आएर बोलिरहेका छन्, सरकारले हाम्रो कुरा सुनिदियोस् भन्ने हो उहाँको भनाइरहेको छ। गुठी संस्थान केन्द्रीय कार्यालय काठमाडौँले भने विभिन्न व्यक्तिहरूले आफ्नो भनी दावी गर्दै आइरहेको जग्गा गुठीकै रहेको फैसला गरिसकेको जनाइएको छ। विद्यालय जान हिँडेका बैतडीका एक शिक्षक 11 दिनदेखि बेपत्ता छन्। जिल्लाको ढिलासैनी गाउँपालिका 2 गोगनी घर भएका 52 वर्षीय शिक्षक जयबहादुर बोहरा भदौ 5 गतेदेखि बेपत्ता रहेको उल्लेख छ। स्थानीय लटिनाथ आधारभूत विद्यालय अमरखेतमा कार्यरत शिक्षक बोहरा भदौको 5 गतेदेखि बेपत्ता रहेका बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक खेम विक्रम केसीले जानकारी दिनुभएको छ। भदौ 5 गते विद्यालय हिँडेका बोहरा घर नफर्किएको र उनले लगाएका चप्पल स्थानीय गन्नीगाडमा नजिकै फेला परेको जनाइएको छ। प्रहरी निरीक्षक केसीले भन्नुभयो, बेपत्ता शिक्षकको अवस्था अज्ञात छ, खोजीका लागि प्रहरी परिचालन भएको छ, पत्ता लाग्न सकेको छैन, उहाँको भनाइरहेको छ।
कैलालीको टिकापुर अस्पतालमा जटिल प्रकृतिको उपचार सफल भएको छ। 31 हप्ताको 1 किलो 450 ग्रामको बच्चालाई अस्पतालले 1 महिनाको उपचारपछि घर पठाएको छ। टिकापुर नगरपालिका 9 झुङ्गाकी विनिता चौधरीले 31 हप्तामै छोरी जन्माएकी थिइन्। विनिताले 31 हप्तामै बच्चा जन्माए पनि बच्चाको तौल कम र समय कम भएकाले बच्चा बचाउन कठिन थियो। यही कठिनाइलाई अस्पतालका बालरोग विशेषज्ञ डाक्टर अमरनाथ ठाकुर र नर्सिङ अधिकृता मन्जु पौडेल लगायतको टोलीले 30 दिन लगाएर बच्चालाई बचाउन सफल भएको बताइएको छ। बच्चा बचाउन सफल भएपछि चिकित्साको टोली खुसी भएको छ। बालरोग विशेषज्ञ डाक्टर ठाकुरले बच्चालाई जटिल समस्या भए पनि 30 दिनको उपचारपछि घर पठाएको बताउनुभयो। मलाई खुसी लागेको छ, बच्चा पटक पटक श्वास फेर्न बिर्सने निलो भइहाल्थ्यो। सबैको प्रयासमा बचाउन सक्यो। उहाँले भन्नुभयो समय अगावैको बच्चा बचाउन निकै चुनौती हुन्छ। डाक्टर ठाकुरका अनुसार यसअघि 32 हप्ता माथिका बच्चाको उपचार भए पनि 31 हप्ताको बच्चा पहिलो पटक उपचार गरेको र उपचारमा लामो समय लागेको बताइएको छ। बच्चा घर फर्कँदा 1 किलो 700 ग्राम पुगेको बताइएको छ। समय अगावै जन्मिएको बच्चालाई विभिन्न खाली संक्रमणको जोखिम, कमलपित्त देखिने जस्ता समस्या हुन्छन्। टिकापुर अस्पतालमा NICU सुविधा नभएकाले बच्चालाई अक्सिजनले मात्र काम नगर्दा चिकित्सकले 30 दिनको प्रयासपछि बच्चाको स्वास्थ्यमा सुधार आएको बताइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले वायु सेवा सञ्चालन गर्न अब न्यूनतम 3वटा जहाज हुनुपर्ने नयाँ मापदण्ड तय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले हवाई सेवा सञ्चालन सर्टिफिकेट गाइडलाइन्सको 10औं संशोधन गर्दै यो नयाँ मापदण्ड तयार गरेको हो। तयार पारिएको नयाँ मापदण्ड अनुसार वायु सेवा सञ्चालन गर्ने इच्छुक नयाँ कम्पनीसँग अब न्यूनतम 3वटा जहाज अनिवार्य हुनुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार सबै वायु सेवा कम्पनीले 5 वर्षभित्र जहाजको सङ्ख्या न्यूनतम 5वटा पुर्याउनु पर्नेछ भने यसो गर्न नसक्ने कम्पनी मर्जरमा गए पनि मान्य हुने प्राधिकरणको नीति रहेको छ। वायु सेवा सञ्चालन गरिरहेका कम्पनीलाई थप जवाफदेही बनाउनुका साथै नयाँ आउने कम्पनीलाई पनि सेवा शर्त पालना गराउनु प्राधिकरणको उद्देश्य रहेको उहाँले बताउनु भएको छ। यसैबीच वायु सेवा कम्पनीका अध्यक्ष, शेयर लगानीकर्ता, कार्यकारी निर्देशक र जिम्मेवारी प्राप्त म्यानेजर तथा पोस्ट होल्डरले प्राधिकरण तथा नेपाल सरकारको नीति तथा कार्य विपरीतका क्रियाकलाप सञ्चालन गर्न एवं सो सम्बन्धमा आफ्नो धारणा सार्वजनिक रूपमा व्यक्त गर्न नहुने जनाइएको छ। यसैगरी वायु सेवा कम्पनीका जिम्मेवार म्यानेजर तथा पदमा बसेकाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा स्वार्थबाजी प्रवृत्तिका गतिविधि एवं व्यावसायिक कार्य जस्तै टुर एन्ड ट्राभल्स आदिमा संलग्न हुन नपाउने। वायु सेवा कम्पनीका अध्यक्ष, शेयर लगानीकर्ता, कार्यकारी निर्देशक तथा जिम्मेवार म्यानेजरले प्राधिकरणले दिने पाइलट तथा मर्मसम्भारको तालिम लिएको भए पनि त्यसको अभ्यास व्यावसायिक रूपमा उडान वा मर्मसम्भार गतिविधिमा गर्न नपाउने व्यवस्था रहेको जनाइएको छ। शङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्ग स्थानीयले बन्द गरेका छन्। शनिबार अरुण तेस्रो प्रवेश मार्ग अन्तर्गत खाँदबारी नगरपालिका 4 को छ्याङखुटी डाँडामा भेला भई स्थानीय जग्गाधनीहरूले मुआवजा माग गर्दै अनिश्चितकालीन सडक बन्द गरेका हुन्। पटक पटकको मागलाई बेवास्ता गरेकाले सडकमा उत्रिनु परेको स्थानीयहरूले बताएका छन्। राष्ट्रको गौरव आयोजनाले स्थानीयलाई सुकुम्बासी बनाउन पाइँदैन, सरकार कहाँ छौ, हामी पालमुनिको बासमा छौं लगायतका नारा लेखेका ब्यानर टाँगेर उनीहरूले सडक बन्द गरेका हुन्। अरुण तेस्रो प्रवेश मार्गको खाँदबारी नगरपालिका 4 को छ्याङखुटी डाँडादेखि चिचिला गाउँपालिका 3 पुखुवा जलविद्युत गृहसम्म जाने सडक खण्डको तत्कालै मुआवजा वितरण गरिनुपर्ने माग गर्दै अनिश्चितकालीन रूपमा सडक बन्द गरिएको जग्गाधनीहरूले बताएका छन्। मुआवजा वितरण गर्न सरकारले विभिन्न बहाना बनाउँदै आलटाल गरेको अरुण तेस्रो प्रवेश मार्ग मुआवजा पीडित सङ्घर्ष समितिका केन्द्रीय संयोजक जनी कुमार रुपाईले बताउनु भएको छ। उहाँले सरकारसँग पटक पटक आग्रह गर्दा पनि बेवास्ता गरेकाले मुआवजा रकम वितरण नहुन्जेलसम्म प्रवेश मार्ग बन्द गरिने बताउनुभयो। गएको वैशाख 26 गते छ्याङखुटी दिदिङ सडक खण्डको छुट मुआवजा जिल्ला प्रशासन कार्यालय शङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी संयोजक भएको मुआवजा निर्धारण समितिले प्रति रोपनी 11,75,000 दिने निर्णय गरेको थियो। पहिलो चरणमा 454 रोपनीको जग्गा 53,74,50,000 रुपैयाँ बजेट निकासीका लागि लगानी बोर्डलाई पत्राचार गरेको थियो, तर सरकारले जनतालाई रकम चाहिँ बाँडेको छैन। अरुण तेस्रो विद्युत आयोजनाको काम भारतीय कम्पनी सतलज SJVN ले गरिरहेको छ। आयोजनाको अहिलेसम्म करिब 65% काम सम्पन्न भएको जनाइएको छ। ललितपुर महानगरपालिकाले कुसुन्तीमा लिफ्ट र शौचालय सहितको अत्याधुनिक आकाशे पुल निर्माण गर्ने भएको छ। चक्रपथ सडक अन्तर्गत यातायात व्यवस्था कार्यालय नजिकै कुसुन्तीमा बन्ने आकाशे पुल अपाङ्ग मैत्री पनि हुने बताइएको छ। ललितपुर महानगरपालिकाले यसअघि नै भौतिक पूर्वाधार मन्त्रालयलाई पुल निर्माणका लागि अनुमति मागेको थियो। मन्त्रालय अन्तर्गतको सडक विभागले यो पुल निर्माणका लागि स्वीकृति दिएको छ। 8 मिटर भन्दा धेरै रहेको सडकमा स्थानीय सरकारको क्षेत्राधिकार हुँदैन। अनुमति प्राप्त भएकाले अब केही दिनभित्र टेन्डर आह्वान गर्ने ललितपुर महानगरपालिकाले जनाएको छ। ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले चक्रपथको कुसुन्तीमा सडक वारपार गर्न आकाशे पुल अत्यावश्यक रहेको बताउनुभयो। ललितपुर महानगरपालिकाले निर्माण गर्न लागेको यो पुल देशकै नमुना आकाशे पुल हुने पनि उहाँले दाबी गर्नुभएको छ।
धनकुटा नगरपालिकाले सहकारी ऐन उल्लङ्घन गर्ने 17वटा सहकारी संस्थाको दर्ता खारेज गरेको छ। ऐनको प्रावधान कार्यान्वयन गर्न पटक पटक ताकेता गर्दा पनि अटेर गर्ने बचत तथा ऋण उपभोक्ता कृषि दुग्ध र विद्युत सहकारीको दर्ता खारेज गरिएको हो। धनकुटा नगरपालिकाको सहकारी ऐनमा प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र लेखा परीक्षण गराउनु पर्ने, 6 महिनाभित्र संस्थाको साधारण सभा बोलाउनु पर्ने र यसको विवरण नगरपालिकामा बुझाउनु पर्ने प्रावधान छ। यो प्रावधान विपरीत 4 वर्षभन्दा अघिदेखि लेखा परीक्षण र साधारण सभा समेत नगरेका र कार्यालयमा विवरण नबुझाउने सहकारी संस्थाहरूको दर्ता खारेज गरिएको नगरपालिकाले जनाएको छ। 9वटा कृषि सहकारी, 3वटा बचत तथा ऋण सहकारी, 3वटा उपभोक्ता सहकारी तथा 1वटा दुग्ध र विद्युत सहकारी खारेजीमा परेको बताइएको छ। ऐनको व्यवस्था अन्तर्गत नचल्ने सहकारीहरूबाट आम मानिसहरू ठगिने वा समस्यामा पर्न सक्ने भएकाले दर्ता खारेज गर्नु परेको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताउनु भएको छ। धनकुटा नगरपालिका 1 को जनकल्याण बचत तथा ऋण सहकारी, जनसहारा उपभोक्ता सहकारी र मकालु चिया तथा कफी उत्पादन साना किसान सहकारी संस्था खारेज भएको बताइएको छ। धनकुटा 2 को भीर गाउँ दुग्ध उत्पादक सहकारी, मधुगङ्गा सुन्तली विद्युत सहकारी, नवबिहानी कृषि सहकारी, धनकुटा 3 को सुगन्धित चिया उत्पादक सहकारी, धनकुटा 4 को हजुरको उपभोक्ता सहकारी र सदाबार कृषि सहकारी खारेजीमा परेको बताइएको छ। त्यस्तै धनकुटा 5 को क्रमिक दैनिक बचत तथा ऋण सहकारी, धनकुटा 6 को अन्नपूर्ण बचत तथा ऋण सहकारी, अर्ग्यानिक तरकारी उत्पादन तथा कृषि पर्यटन सहकारी, धनकुटा 7 को सहयात्री कृषि सहकारी, धनकुटा 8 को टेकुनाला कृषि सहकारी, 8 पहरिया कृषि सहकारी र सान्ताङ कृषि सहकारीको दर्ता खारेज गरिएको जनाइएको छ। नियमअनुसार नगरपालिकामा विवरण नबुझाएपछि यस्ता सहकारीलाई सम्पर्कमा आउन पटक पटक सूचना जारी गरिएको थियो। अन्तिम पटक गत साउन 30 गते 29वटा सहकारीलाई सम्पर्कमा आउन 15 दिनको म्याद दिएको थियो। समयभित्र 4वटा सहकारी सम्पर्कमा आएर साधारण सभा गर्ने प्रतिबद्धता जनाएको र बाँकी सम्पर्कमा नआएकाले उनीहरूको दर्ता खारेज गरिएको धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिनाथ सुवेदीले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले धर्मनिरपेक्षताको नाममा हिन्दू समुदायलाई अपमानित गर्ने काम भइरहेको बताउनु भएको छ। बुटवलमा आयोजित शान्ति र्यालीलाई सम्बोधन गर्दै उहाँले नेपालमा 81% हिन्दू, 9% बौद्ध र 3% किराँत धर्ममा विश्वास राख्नेहरू रहेकाले हिन्दू राष्ट्र बनाउँदा कसैमाथि अन्याय नहुने बताउनुभयो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशमा हिन्दू राष्ट्र हुँदा छुट्टै परिचय रहेको र कुनै धार्मिक विभाजन नदेखिएको दावी गर्नुभयो। नेपालमा राजनीतिक परिवर्तनको बेला धर्मनिरपेक्षताको कुरा नउठेको पनि मिश्रले बताउनुभयो। बुटवलको राजमार्ग चौराबाट निस्किएको र्यालीमा सहभागीहरू मिलनचोक, बस पार्क, अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेपछि त्यहाँ कोण सभा गरिएको थियो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुलले काठमाडौँ महानगरपालिकाले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएको बताउनु भएको छ। काठमाडौँमा आयोजित नाट्यकर्मी महासङ्घ नेपालको दोस्रो केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले महानगरपालिकाले बाँकी कार्यकालमा के गर्ने भनेर सबै किसिमका योजना बनाएको र फिल्म क्षेत्रलाई पनि सो योजना अन्तर्गत प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकालाई चिनाउने महत्त्वपूर्ण माध्यम फिल्म सेक्टर भएको बताउँदै उहाँले महानगरले युनेस्को क्रिएटिभ सिटिज नेटवर्कमा नगरपालिकालाई चिनाउन क्रिएटिभ सिटिज अफ फिल्म भनेर प्रपोजल पठाएको र सो प्रपोजलको नतिजा 2024 को सुरुमा आउने र युनेस्को पदकबाट काठमाडौँ महानगरपालिका पुरस्कृत हुने उहाँले बताउनुभयो। उहाँले काठमाडौँको सुन्दरता, कलाकृति, सम्पदा र संस्कृतिलाई जोगाउन फिल्म नै एउटा माध्यम रहेको पनि बताउनु भएको छ। उपमेयर डङ्गोलले काठमाडौँलाई झल्काउन रङ्गमञ्चको भूमिका महत्त्वपूर्ण हुने पनि बताउनु भएको छ। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले पैदल यात्री, साइकल यात्री र व्हीलचेयर मैत्री सडक अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित सडक अधिकार र स्वच्छ वायुका लागि नागरिक भेलामा आचार्यले सहरको नीति निर्माणमा साइकल यात्रा र व्हीलचेयर मैत्री सडक प्राथमिकतामा पारिनुपर्ने बताउनु भएको हो। उहाँले काठमाडौँमा सडकहरूमा साइकल चढाउने वातावरण नभएको बताउनु भयो। आचार्यले स्वच्छ वायुका लागि पनि साइकल यात्रा उपयुक्त हुनुपर्ने भन्दै त्यसतर्फ सरकारको ध्यान जानुपर्ने बताउनु भएको छ। उहाँले मानव स्वास्थ्यका लागि पनि साइकल यात्रा उपयुक्त हुने बताउनु भयो। साइकलले प्रदूषण घटाउने र डिजेल पेट्रोलका साधनले प्रदूषण बढाउने भएकाले साइकल, व्हीलचेयर र पैदल यात्री मैत्री सडकलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले सडकमा नयाँ संरचनाहरू बनिरहेको भए पनि साइकल लेन छुट्याउन कन्जुसै गरिएको उहाँको भनाइरहेको छ। उहाँले सडकका केही नयाँ संरचनाहरू बनिरहे पनि अझै पनि साइकल लेन छुट्याउन कन्जुसै गरिरहेको बताउनु भयो। उहाँले आफूसँग साइकल चलाउने सिप भए पनि साइकल चलाउने ठाउँको अभाव हुँदा समस्या भएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य कृष्णगोपाल श्रेष्ठले यात्रु मैत्री सडक हुनुपर्ने आवश्यकता औल्याउनु भएको छ।
अभिनेत्री मनिषा कोइरालाले विश्वभरका दर्शकलाई लक्षित गर्दै फिल्म निर्माण गर्नुपर्ने बताउनु भएको छ। 21औं शताब्दीमा रिल नेपाली सिनेमाको विकास विषयमा काठमाडौँमा कलिङ साहित्य महोत्सवको दोस्रो दिन शनिबार बोल्दै मनिषाले उक्त कुरा बताउनु भएको हो। आइतबारदेखि ललितपुरको हिमालय होटलमा जारी महोत्सव चल्ने बताइएको छ। यसैबीच अभिनेत्री मनिषा कोइरालाले नेपाली सिनेमा अब विश्वभरका दर्शकहरूलाई लक्षित गरेर बनाइनुपर्ने, त्यही खालको लगानी गर्नुपर्ने अनि सरकारले संरक्षण गर्ने नीति लिनुपर्ने उहाँको भनाइरहेको छ। अभिनेत्री निरुता सिंहले विवाह गरेकी छिन्। उनले आफूले मुम्बई निवासी सञ्जीव गुलाटीसँग विवाह गरेको फेसबुक मार्फत जानकारी दिएकी छिन्। आफूलाई विवाह कहिले गर्ने भन्ने धेरैले प्रश्न गरेको भन्दै उनले गत बिहिबार अर्थात् अगस्त 31मा विवाह गरेको बताएकी छिन्। निरुताले आफूलाई माया गरेर आफूले अभिनय गरेका चलचित्रलाई सफल बनाइदिएकोमा दर्शकलाई धन्यवाद पनि दिएको उल्लेख छ। नेपाली दर्शकलाई भेट गर्न आफू छिट्टै नेपाल आउने पनि उनले फेसबुकमा लेखेकी छिन्। कुनै समय नेपालकी लोकप्रिय अभिनेत्री निरुता सिंह पछिल्लो समय भारतमा नै बसोबास गर्दै आएको उल्लेख छ। तुलसी घिमिरे निर्देशित दक्षिणबाट नेपाली चलचित्रमा अभिनय सुरु गरेकी उनले दर्पण छाया, आफन्त, बन्दकी, दुई किनारा लगायतका चलचित्र सफल रहेको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकार आर्थिक गतिविधि चलायमान बनाउन बाधक बनेका समस्याहरू समाधान गर्नेतर्फ लागिरहेको बताउनु भएको छ। काठमाडौँमा भएको नेपाल आर्थिक पत्रकार समाजको 25औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले देशको आर्थिक अवस्थालाई सुधार गर्न सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। उहाँले अहिले नेपालमा पर्यटकको चाप बढिरहेको र विदेशी मुद्राको सञ्चित पनि पर्याप्त रहेको बताउनुभयो। उहाँले आर्थिक अवस्थालाई चलायमान बनाउन बाधक कुराको समाधान गर्न सरकार लागिरहेको बताउनुभयो। गत वर्षको तुलनामा राजस्व पनि वृद्धि भइरहेको उहाँको भनाइ छ। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रले लिने सुझावलाई व्यवस्था गर्दा र कार्यान्वयन नगर्दा देशको अर्थतन्त्र अहिलेको अवस्थामा आएको बताउनु भएको छ। उहाँले अर्थतन्त्रबारे नकारात्मक टिप्पणी मात्रै गरेर पनि लगानीकर्ताहरूको मनोबल खस्किएको बताउनुभयो। उहाँले सरकारी निकाय बीच समन्वयको कमी हुँदा पनि अर्थतन्त्रमा धेरै असर परिरहेको बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मुलुकको अर्थतन्त्र अहिले खस्किएकै अवस्थामा रहेको दावी गर्नुभयो। उहाँले अर्थतन्त्रलाई सही ट्र्याकमा लैजान नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, बीमा प्राधिकरण लगायतका रेगुलेटरहरूले गरेका निर्णयहरूलाई सरकारले सच्याउनु पर्ने बताउनु भएको छ। उहाँले आम जनता र लगानीकर्तामा आत्मविश्वासको कमी हुँदै गएको उल्लेख गर्नुभयो। उहाँले सरकारले निजी क्षेत्रको आत्मबल बढाउने गरी काम गर्नुपर्ने बताउनु भएको छ। इजिप्टमा 34 देशका 8,000 बढी सेना र पर्यवेक्षकहरूको सहभागितामा बहुराष्ट्रिय सैन्य अभ्यास सुरु भएको छ। सैन्य अभ्यास शुक्रबारबाट सुरु भएको अभ्यास मोहम्मद नागुइभ सैन्य आधारको लडाईँ प्रशिक्षण क्षेत्र र इजिप्टका अन्य नौसेना र हवाई अड्डामा हुने बताइएको छ। संयुक्त सैन्य अभ्यासमा सेप्टेम्बरसम्म चल्ने बताइएको छ। सहभागी देशका कमान्डरहरूले तालिममा संलग्न हतियार तथा उपकरणहरूको प्रदर्शनीको निरीक्षण गर्दै सहभागी सेनाको उच्च मनोबलप्रति सन्तुष्ट व्यक्त गरेको उल्लेख छ। बहुराष्ट्रिय कम्पनी 1980 मा इजिप्ट र इजरायल बीच संयुक्त राज्य मध्यस्थता शान्ति सन्धिको एक भागको रूपमा सुरु भएको जनाइएको छ। अस्ट्रेलियाको अधिकांश स्थानमा गर्मी बढेको भन्दै सम्भावित विपदबाट सतर्क रहन चेतावनी जारी गरिएको छ। जंगलमा डढेलो लाग्न सक्ने र गर्मी अत्याधिक बढ्न सक्ने भन्दै सबैलाई सतर्क रहन त्यहाँको मौसम विज्ञान ब्युरोले चेतावनी दिएको छ। बिहिबार जारी गरिएको पूर्वानुमानमा 2023 मा अस्ट्रेलियाका अधिकांश स्थानमा वर्षा कम हुने बताइएको छ। त्यस्तै तापक्रम पनि उच्च हुने बताइएको छ। गर्मीका कारण जंगलमा डढेलोको सम्भावना उच्च रहेकाले सावधानी अपनाउन आग्रह गरिएको छ। अधिकांश क्षेत्रमा गत वर्षको तुलनामा कम मात्रै वर्षा हुने र त्यसको असर कृषि उत्पादनमा पनि बढ्ने बताइएको छ। अहिले अस्ट्रेलियाको तापक्रम 1961 र 1990 को औसतमा भन्दा 1.54 डिग्री सेन्टिग्रेड भन्दा माथि चलिरहेको छ। यो 1996 पछिकै सबैभन्दा गर्मी भएको जनाइएको छ। स्पेनमा पहिलोपटक जुलाई महिनामा मात्रै 1 करोड 1 लाख विदेशी पर्यटक भित्रिएका छन्। कोरोना महामारीपछि राम्रोसँग फस्टाउन नसकेको पर्यटन व्यवसायले गति लिएको हो। INE को टुरिस्ट मुभमेन्ट्स 8 बोर्डको अध्ययनले जुलाईमा 1 करोड 1 लाख विदेशी पर्यटक स्पेन भ्रमणमा आएको देखिएको छ, जुन 2022 को तुलनामा 11.4% बढिरहेको छ। सन् 2019 को तुलनामा 2.6% मात्र बढ्यो। 2023 को पहिलो 7 महिनामा 47.6 मिलियन विदेशीहरूले स्पेन भ्रमण गरेको जनाइएको छ, जसमा 7 महिनामा 9.8 मिलियन बेलायतीहरूले स्पेन भ्रमण गरेको बताइएको छ। त्यसपछि फ्रान्सका 6.4 मिलियन रहेको जनाइएको छ। भारतको कुल गार्हस्थ उत्पादन GDP अप्रिल जुन त्रैमासिकमा 7.8% ले वृद्धि भएको छ। यो जनवरी र मार्च त्रैमासिकमा भएको 6.1% GDP वृद्धि दर भन्दा उच्च रहेको छ। तर अघिल्लो वर्षको अप्रिल जुन त्रैमासिकमा रेकर्ड गरिएको 13.1% भन्दा धेरै कम रहेको जनाइएको छ। बिहिबार जारी गरिएको तथ्याङ्कले भारतीय अर्थतन्त्रको बुद्धिमा अर्थ मन्त्री निर्मला सीतारमणको देन रहेको बताइएको छ।
भारतले सूर्यको अध्ययन गर्न अन्तरिक्ष यान पठाएको छ। शनिबार बिहान 11:50 श्रीहरिकोटमा रहेको अन्तरिक्ष यान प्रक्षेपण स्थलबाट आदित्य EL-1 यान अन्तरिक्षमा पठाइएको भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक यान अवतरण गराउने पहिलो देश बन्न सफल भएको एक हप्तापछि नै भारतले सूर्यको अनुसन्धान गर्न अर्को अन्तरिक्ष यान पठाएको छ। अन्तरिक्षमा पठाएको यान सूर्यमा पुग्ने नभई पृथ्वीबाट 15 लाख किलोमिटर टाढा पुग्नेछ र यसका लागि 125 दिन लाग्नेछ। दूरी पृथ्वी र चन्द्रमा बीचको दूरी भन्दा झन्डै 4 गुणाले बढ्यो, तर पृथ्वीबाट सूर्यसँगको दूरीको चाहिँ 1% मात्रै रहेको जनाइएको छ। पृथ्वी र सूर्यको दूरी 15 करोड 1 लाख किलोमिटर रहेको जनाइएको छ। यान पुग्ने भनिएको ठाउँबाट सूर्यलाई निरन्तर रूपमा स्पष्ट देखिने इसरोले जनाएको छ। अभियानले अन्तरिक्षको मौसम केले सञ्चालन गर्छ भन्ने बारे अध्ययन गर्नेछ। यानले सौर्य आँधीको प्रक्रियाका बारेमा पनि थप धेरै बुझ्ने प्रयास गर्नेछ। एक पटक स्थापित भइसकेपछि यो अन्तरिक्ष यानले सूर्यलाई निरन्तर स्पष्ट रूपमा अवलोकन गरिरहन सक्नेछ। यो अन्तरिक्ष यान 5 वर्षभन्दा बढी समयका लागि अन्तरिक्षमा रहने गरी बनाइएको इसरोले जनाएको छ। भारतीय सरकारले सन् 2019 मा यो परियोजनालाई स्वीकृत गरेको थियो। यसको लागत झन्डै 4 करोड 60 लाख डलर लागेको जनाइएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मुख्य फरवार्ड सावित्रा भण्डारीले इजरायलको लिगमा उत्कृष्ट प्रदर्शन गरेकी छिन्। इजरायली महिला फुटबलको शीर्ष डिभिजनको पहिलो खेलमा हापोएल रानोनाली रमाट हसारोनलाई 4-0 को फराकिलो अन्तरले हराएको छ। यो खेलका लागि 4वटै गोल सावित्रा एक्लैले गरेकी छिन्। उनी प्लेयर अफ द म्याच समेत बनेकी छिन्। सावित्रा नेपालबाट युरोपेली लिग खेल्ने पहिलो महिला खेलाडीका रूपमा गएको महिना इजरायल गएको जनाइएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुने क्रममा नेपाली खेलाडीहरूमा डोपिङ लगायतका अन्य व्यवहारिक पक्षमा पूर्ण जानकारी नहुँदा समस्या हुने गरेको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने क्रममा खेलाडीबाट भएका गल्ती र कमी कमजोरीका कारण नेपालले जरिवाना तिर्नु परेको घटनाहरू रहेका छन्। तर यसपटक भने नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले अन्तर्राष्ट्रिय प्रतियोगिता अगाडि डोपिङ लगायतका अन्य व्यवहारिक पक्षमा खेलाडीलाई शिक्षा प्रदान गरिरहेको छ। वाडाले प्रतिबन्धित गरेको औषधि खेलाडीले अज्ञानतापूर्वक प्रयोग गरेमा पनि त्यसलाई डोपिङ मानिन्छ, जसका कारण खेलाडीको करियर नै समाप्ति हुन सक्छ। त्यसैले खेलाडीलाई डोपिङ सम्बन्धी पूर्ण ज्ञान आवश्यक हुन्छ। चीनको हाङझाउ शहरमा आगामी सेप्टेम्बर 23 देखि एसियाली खेलकुद हुँदैछ। सोही प्रतियोगिताको अगाडि राखेपले खेलाडीहरूलाई प्राविधिक सँगै अन्य विभिन्न पक्षमा शिक्षित गराउने काम गरिरहेको बताइएको छ। सोही प्रतियोगिता अगाडि राखेपले खेलाडीहरूलाई प्राविधिक प्रशिक्षण सँगै अन्य विभिन्न पक्षमा शिक्षित गराउने काम गरिरहेको छ। उक्त एसियाली खेलकुदमा नेपालका 29 खेलका 234 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। सोही खेलकुदलाई लक्षित गरेर राखेपले उनीहरूको प्रदर्शन आत्मबल मिल्ने किसिमका कार्यक्रमहरू सञ्चालन गरेको बताइएको छ। यसअघि डोपिङ शिक्षा प्रदान गरेको भएकाले नेपालका 29 खेलका 234 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। सोही खेलाडीहरूलाई लक्षित गरेर राखेपले उनीहरूको प्रदर्शन आत्मबल मिल्ने किसिमका कार्यक्रमहरू सञ्चालन गरेको छ। यसअघि डोपिङ शिक्षा प्रणाली गरेको राखेपले शनिबार हाइजेनिक इक्विटी ओरिएन्टेसन कक्षा सञ्चालन हुने गरेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँलाई रक्तस्राव बेला बेलामा किन हुन्छ अनि खास गरी महिनावारीको बेलामा बढी रक्तस्राव भयो भने के गर्ने, कसरी उपचार गर्ने अनि रक्तस्राव भइरहेका बेला शारीरिक सम्बन्ध राख्दा गर्भ रहन्छ कि रहँदैन भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। महिनावारी रक्तस्राव हुनु त सामान्य नै हो, तर बेला बेलामा थोरै मात्रामा रक्तस्राव भइरहन्छ भने त्यो सामान्य नहुने स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर कुमकुम झा बताउनुहुन्छ। पाठीघरको समस्या, थाइराइड, शरीरमा हार्मोनको गडबडी, परिवार नियोजनको औषधि प्रयोगमा गडबडी र रगत सम्बन्धी रोगका कारण रक्तस्राव हुन सक्छ। यस्तो थोरै थोरै रक्तस्राव नियमित भइरहेमा स्त्री रोग विशेषज्ञलाई जाँच गराउनुपर्छ, किनकि यसले समयमा जाँच गरेर उपचार गर्दा पाठीघरको क्यान्सर हुन सक्ने जोखिम हुने बताइएको छ। झाले भन्नुभएको छ त्यस्तो समस्या बाहिर हेरेर थाहा नहुने भएकाले बेवास्ता गर्न नहुने र महिलाहरूले वर्षको एकचोटि पाठीघरको जाँच गराउनुपर्छ। समयमा उपचार गरेमा अनियमित महिनावारीको समस्या ठिक भएर रक्तस्रावको समस्या पनि समाधान हुने बताइएको छ। बेला बेलामा रक्तस्राव हुने देखिए पनि यो सबैका लागि समस्या नहुने अर्को प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर बालकृष्ण शाहले बताउनुभयो। कसैको लागि सामान्य पनि हुन सक्छ, किनकि कहिलेकाहीँ मिक्स साइक्लिङ स्पटिङ अर्थात् मध्यचक्र स्पटिङ पनि हुने गर्दछ। यो महिनावारी हुनुभन्दा लगभग 14-15 दिनको बीचमा यौनाङ्गबाट रगतको केही थोपा देखिने गर्छ डाक्टर शाहले भन्नुभयो। तर यो महिनावारी भएको होइन। त्यसैले कसैलाई यसैलाई महिनावारी भएको भन्छन्। प्राय थोरै थोरै रक्तस्राव महिनावारीको सुरुवाती र सुक्ने वर्षमा हुन सक्ने बताइएको छ। तर यस्तो समस्याको उपचार नै गर्नु पर्दैन भन्ने नभएको उहाँले बताउनुभयो। यदि रक्तस्रावका कारण असहज महसुस हुने खण्डमा सम्बन्धित विशेषज्ञलाई देखाइहाल्न उहाँले सुझाव दिनुभएको छ। कसैलाई सामान्य लागेको कसैलाई जटिल समस्याको सङ्केत पनि हुन सक्छ। यसरी रक्तस्राव हुनुको मतलब पाठीघरको क्यान्सर पनि भएको हुन सक्छ डाक्टर झाले भन्नुभएको छ। त्यसो त महिनावारी हुनु 14-15 दिन अघि 1-2 थोपा रगत देखिएको खण्डमा शारीरिक सम्बन्ध राख्दा गर्भ रहने सम्भावना उच्च रहेको बताइएको छ। तर महिनावारी भएको अवस्थामा भने गर्भ नरहने डाक्टर शाहले बताउनु भएको छ। त्यसो त
रक्तस्रावको उपचार बिरामीको उमेर र समस्या अनुसार फरक हुने डाक्टर झाको भनाइ छ। उहाँले कुनै बेला हार्मोन थेरापी गर्दा पनि समस्या ठिक हुन्छ। मानसिक श्रम गडबडी हुनु कसैलाई सामान्य हुन सक्छ भने कसैलाई जटिल रोगको संकेत पनि हुन सक्ने झाले बताउनु भएको छ। उहाँले भन्नुभयो पाठेघरको जाँच, हार्मोन, थाइराइड, अल्ट्रासाउन्ड गरेर समस्या अनुसार उपचार गर्न सकिन्छ उहाँको भनाइरहेको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।